हेलो हेलो कोपिला बुनु हैन हो त ए के गर्दैछौ अनि कोपो तिमीलाई चिन्न त चिन्दिनौ तिमीसँग अलिकति एउटा इम्पोर्टेन्ट कुरा गर्नुपर्ने थियो क्या ऊ मेरो भाइ चाहिँ विक्रम हो विक्रम चिन्छ चिन्दिनौ तिमी विक्रम चिन्दिन त म ए मैले पनि भर भरै 4-5 वर्ष भयो चिन्न थालेको त भन्दा अगाडि जन्मेकै थिएन अनि तिमीलाई एकदमै मन पराउँछु भन्छ मेरो भाइले फेरि तिम्रो अर्कै खोइको बोयफ्रेन्ड छ अरे त्यसो म चाहिँ विक्रमको दाइ हो को विक्रम चिन्दिन त अनि विक्रम मेरो भाइ म विक्रमको दाइ कहाँ घर तपाईँको मेरो यता इटरीतिर हो तिमी उता के अरे अस्ति सुकुना क्याम्पसतिर आएको थियो अरे भाइ तिमीलाई देखेको थियो अरे फेरि यसो साथी तिम्रो साथीहरू छ नि बुझेको त्यही त मलाई भाइले दिएको थियो भाइ यहाँ एक्कासी कहाँ गयो मलाई एकदमै टेन्सन भएर म अलिक खोज्न निस्किरहेछु बाटोतिर एकदमै टेन्सन त्यही भएर यसो मिल्छ भने बरु मेरो भाइसँग माया गर भनेर तिमी रिक्वेस्ट गर्छु बुझ्नु त्यति गरिदेऊ न हेर त भाइ कहाँ के भन्नुहुन्छ हौ तपाईँ छुटो कुरा नगर न नचिनेर के भयो त चिनजान त भइहाल्छ नि त नि हामी पनि आउँला नि त त्यतिर किन आउनु पर्यो अब मेरो भाइ नै हराइरहेछ त म खोजेको केही गर्नु पर्दैन जस्ट मेरो भाइलाई म नम्बर दिन्छु तिमीलाई अहिले फोन गरेर आई लभ यु भन्देऊ मेरो नम्बर तपाईँलाई कसले दियो त त्यो मेरो भाइले दिएको मेरो भाइ गायब छ कहाँबाट आयो अब भाइ अब त डेडी मम्मीलाई सुन्नुपर्छ कहाँदेखि आयो के गरे आयो यता इटरीतिरै पढ्छ कस्तुरी कलेजतिर अनि कसरी त्यस्तो हुन्छ त नम्बर त कहीँबाट त आयो होला नि त मेरो नम्बर अब आयो मेसेज गरेको थियो क्या भाइले दाई म हिँडेको म सकिनँ ऊ कोपिलालाई माया गर्छु तर मैले भन्न सकिनँ उसको अर्कै बोयफ्रेन्ड छ अरे भनेर मलाई मेसेज गरेको थियो कोपिला होला म होइन तिमी सुकेना क्याम्पस पढ्ने हो केही न भन नि त अनि हो भने अनि तिमीलाई हेर त साँझको बेला म हिँडेको हिँडेछु अघिदेखि खोजेको छु भाइलाई अहिलेसम्म भेटाएको छैन मलाई एकदमै टेन्सन भयो क्या बुझ्नु चिनजान हेर तिमी हाम्रो घरको बुहारी भएपछि कति राम्रो हुन्छ हेर त अहिले हामी मजाले कुरा गर्दैछु होइन त्यो खुस्किने टाइट गर्ने मजाले साइकलको दोकान होइन होइन त्यति गर न त्यति मलाई रिक्वेस्टै गर्छु तिमीलाई बरु 500 रुपियाँ तिमीलाई बरु 500 रुपियाँको ब्यालेन्स हालिदिन्छु होइन त्यति गर नि त 500 रुपियाँको होइन मेरो भाइलाई भन्न भनेको छु त म किन भन्नु मेरो भाइले तिमीलाई मन पराउँछ नि त मेरो गल्ती हो तिम्रो गल्ती हो त्यो तिम्रो गल्ती नहोस् भने तिमीलाई सच्याउने ठाउँ देखाएर तिमी जसलाई भने माया गर्नु तिम्रो अर्को बोयफ्रेन्ड छ बोयफ्रेन्ड एक्सचेन्ज गरिदियो मान्छेको चुनावमा भोट त चेन्ज हुन्छ तिम्रो बोयफ्रेन्ड चेन्ज भयो के चाहिँ ठुलो कुरो भएर होइन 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 हेर मेरो भाइ एकदम ह्यान्डसम छ तिम्रो त कहाँ त गोप्ते काटी जस्तो छैन तिमी नराम्रो हौ न त त्यो आफ्नै ठाउँमा छैन मेरो भाइलाई तिमी अब मान्छेलाई गदा मन मान्छेलाई सुन न मान्छेलाई गदा मन परे पछाडि परि पनि केही लाग्दैन अरे क्या त्यस्तै भयो त अब म के गर्नु त फिल्मी डाइलग नबोल्नु न मसँग होइन त्यो सबै कुराहरू छोड्दै दिन मेरो भाइको नम्बर अहिले म तिमीलाई मेसेज गरिदिन्छु काम नगर्नु है तपाईँको चिन्न जान्नु मलाई थाहा पनि छैन त्यो कसले दियो तपाईँको भाइलाई पनि नम्बर मलाई म चिन्दिन पनि थाहा पनि छैन अचम्म नम्बर दिएर यहाँनिर रातिर हुन्छ गर्दा के हुन्छ मलाई केही हुँदैन त्यस्तो नगर्नु है ल ठिकै छ म त्यसो तिम्रो मम्मी डेडीसँग कुरा गर्छु तिमीलाई नि अब भनेर गरौँ भन्दै थिएँ अब ठिकै छ म अहिले तिम्रो डेडीसँग कुरा गर्छु नि त एकचोटि है के भन्नुहुन्छ उसकै क्या हो दिमाग अनि के भयो त म भनिदिन्छु नि त कोपिलालाई मैले रिक्वेस्ट गरेको थिएँ त्यो उसको अर्कै बोयफ्रेन्ड रहेछ मेरो भाइलाई रिजेक्ट गरिदिए त्यही अनि त्यति अनि तिमीले माया गर्छु भनेको होइन त्यो केटालाई अनि भन्दा के भयो तिमीलाई पनि सजिलो हुन्छ भइगयो त अनि ल म तिम्रो डेडीलाई कल गर्छु ल एकछिनतिर माफ गर्नुहोला तपाईँले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ।